प्रचण्डलाई दीपक राजको प्रश्न कमरेड तपाईँको लगानी कहाँ छ एमसिसी सम्झौता खारेजको माग गर्दै दलीय मोर्चाद्वारा एमसिसी कार्यालय घेराउ राजेन्द्र लिङ्गेललाई कमल थापाले भने निर्मल निवासदेखि तपाईँ सुरक्षित हुनुहुन्न होसियार एउटै कार्यघारमा सोह्र महिनामा अठार कैदीको शङ्कास्पद मृत्यु कसैको गरिएन पोस्ट म्याडम फेसबुकमा भिआइपीदेखि सेलिब्रेटीसम्मका तस्बिर राखेर रा ठगी गर्ने पत्रकार कार्की दुर्व्यवहार भएको भन्दै पत्रकारहरूले गरे क्यामरा डाउन सात हजारमै अलपत्र पूर्व राजा ज्ञानेन्द्रलाई माधव नेपालको सल्लाह राजेन्द्र लिङ्गेनलाई अध्यक्ष मानेर उपाध्यक्षमा बस्नुहोस् यी पासपोर्ट लिन राष्ट्रिय परिचय पत्र अनिवार्य भन्सारको राजस्व भुक्तानी अब अनलाइनबाट पठाउ राइडरहरूको मनमौजी दिन ढल्दै रेट बढ्दै मङ्सिर सकिन लागेपछि चिन्तामा के के अधिकारी एमसिसी पास गर्ने षड्यन्त्र पूरा हुन दिँदैनौ डर भीम रावलको भनाई धनगढ़ीमा बडुवालका हत्याराहरूलाई कारवाही गर्न माग गर्दै प्रदर्शन सुदूरपश्चिममा छप्पन्न प्रतिशत नागरिकले अझै पाएनन् कोरोना विरुद्धको खोप प्रचण्डको बोलीपछि शेयरमा पहिरो बचाउन सरकारसँग गुहार दिपाश्रुरी भन्छन् अबदेखि हिन्दी गीतमा टिकटक बनाउँदिन उपल्लो डोल्पामा चामलको मूल्यभन्दा ढुवानी खर्च बढी अहिले बनेका सबै गुट महाधिवेशनपछि भत्काउनु गगन थापाको भनाइ ओमिक्रोनको संक्रमण बढेपछि बेलायतमा स्वास्थ्य संकटकाल घोषणा चप्पले हाइड थ्री दुई साता पछि सर्यो

भइसकेको छु यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो मेहनतको लागि सबैले भिडियोमा लाइक गर्न नबिर्सिनुहोला दर्शकबिन पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल इन्फोखबरलाई सब्सक्राइब गरी सँगै आउने बेलायकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भिडियो के कस्तो लाग्दैछ त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला हाम्रो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गर्नुहोला हेर्नुहुन्छ भने रेगुलर लेखेर कमेन्ट गर्नुहोला दर्शक हाम्रो भिडियो भिडियोबाट हेर्दै हुनुहुन्छ भने आफ्नो गाउँ ठाउँ र जिल्लाको नाम लेख्नुहोला देश बाहिरबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा जानकारी गराउनुहोला आउनुहोस् दर्शक बिरेन आजको देश विदेशका केही महत्वपूर्ण समाचारहरू सुरु गरौ समाचारको शुरूमा एमसिसी घेराउको प्रसङ्ग विप्लव नेतृत्वको नेकपा छ राजनीतिक पार्टी पार्टी र मोर्चाहरूले काठमाडौँ स्थित मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसिए कार्यालय घेराउ गरेका छन् दलीय मोर्चाले सोमबार एमसिसी सम्झौता खारेजीको माग गर्दै कार्यालय घेराउ गरेका हुन् उनीहरूले संयुक्त राजनैतिक पार्टीको पूर्व घोषित कार्यक्रम का अनुसार गरी शक्तिहरूले घेराउ गरिएको बताएका छन् सम्झौता खारेज गर लगायतका लगाउँदै कार्यालय घेराउ गरेका हुन् घेराउ कार्यक्रममा का नेपाल कम्युनिष्ट पार्टीका केन्द्रीय सचिवालय सदस्य साथ धर्मेन्द्र वास्तोला कञ्चन नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल लगायतले संयुक्त मोर्चामा आबद्ध विभिन्न राजनैतिक पार्टीका नेता कार्यकर्ताहरूको उप

को कोजन पारिएको भन्दै थापाले सोमबार लिङ्गदेन पत्र मार्फत असुरक्षित रहेको बताएका हुन् उनले एजेन्डा पत्रमा भनेका छन् सिङ्गो मुलुकको गणतन्त्र भएको बेला शिरमा कफिन बाँधेर राजतन्त्रको एजेन्डा बोकेर हेर्ने मुख्य व्यक्तित्व कोजनमा पर्दछ भने निर्मल निवासको अगाडि कोही पनि सुरक्षित छैन तपाईँ पनि हुनुहुन्न तपाईँको योग्यता र क्षमताबाट म प्रभावित छु तर ढिलो चाँडो यो प्रवृत्तिको अवश्य शिकार हुनुहुनेछ त्यसै गरी अब भूपेन्द्र बडुवालको प्रसङ्ग कैलालीका भूपेन्द्र बडुवालका हत्यारालाई कारवाही गर्न माग गर्दै धनगढीमा प्रदर्शन गरिएको छ सोमबार बडुवालका आफन्तहरूले धनगढीमा हत्यारालाई कारवाही गर्न माग गर्दै प्रदर्शन गरेका हुन् उनीहरूले हत्यारालाई कारवाही गर मान्छे मार्न पाइँदैन भन्ने नारासहित प्रदर्शन गरेका थिए उनीहरूले फरार अभियुक्तहरूलाई इन्काउन्टर गर्न समेत माग गरेका छन् भूपेन्द्रले न्याय पाउनुपर्ने उनीहरूको माग छ कार्तिक तेइस गति मंगलबार राति लम्की चुहार नगरपालिका एकका भूपेन्द्र बडुवालको हत्या भएको थियो

ती निर्वाचन भनेको गणितमा हुने भन्दै गणितको ताकत समेत हुने बताएका छन् कोही कुनै गुटमा लाग्नुका पछाडि आधार हुनुपर्छ तर पार्टीको महाधिवेशनपछि बनेका सबै गुट झल्काउनुपर्छ थापाले भने जिम्मेवारी ग्रहण गर्ने बेलामा गुटको बैठकमा आउँदिन भनेर परिपाटी बसाल्नुपर्छ तर काङ्ग्रेसमा जित्नेले समेत गुट चलाइरहने परिपाटी रहेको भन्दै त्यसको अन्त्य गर्नुपर्ने थापाको भनाइ छ

छपन्न प्रतिशतले पहिलो मात्र पाएको प्रदेश सरकारको तथ्याङ्क रहेको छ प्रदेशमा कोविशिल्ड खोपको तीन लाख अठार हजार मात्र आएको छ अस्ट्राजेनिका दुई लाख उनपचास हजार चार सय तथा जोन्सन एन्ड जोन्सनको एक लाख छत्तिस हजार आठ सय मात्रा खोप सुदूरपश्चिममा आएको छ त्यसै गरी अब भीम रावलको प्रसङ्ग नेकपा एमालेका पूर्व उपाध्यक्ष भीम रावलले अध्यक्ष केपी शर्मा ओलीले बिना मापदण्ड केन्द्रीय सदस्य मनोनयन पोलिट ब्युरो तथा स्थायी कमिटी गठन र कार्य विभाजन गरेको भन्दै असन्तुष्टि जनाएका छन् केन्द्रीय कमिटीले गरेका निर्णयले पार्टीमा गुटबन्दी बढेको भन्दै उनले असन्तुष्टि जनाएका हुन् साफेबगड नगरपालिका चौध पातलकोट स्थित कालिका माविको नवनिर्मित भवन उद्घाटन कार्यक्रममा नेता रावलले एमालेमा आइतबार भएको जिम्मेवारी कार्यविभाजन हेर्दा अध्यक्ष ओलीको अगुवाईमा लामो समयदेखि हुँदै आएको गुटबन्दीलाई बढावा दिएको बताएका छन् अब अर्को पंसार कार्यालयहरूबाट सङ्कलन गरिने सबै प्रकारका राजस्व अब अनलाइन प्रणालीमा आधारित हुने भएको छ वार्षिक पाँच खर्ब हारहारीमा संकलन हुने यस्तो राजस्व नगद रहित ढङ्गबाट सङ्कलन गर्ने पूर्वाधार निर्माण अन्तिम चरणमा अन्तिम चरणको परीक्षणमा रहेको भन्सार विभागले जनाएको छ आयात तथा निर्यात हुने वस्तुमा लाग्ने सरकारी दस्तुर व्यापारीले घरमै बसेर तिर्न सक्ने अनलाइन प्रणालीमा आधारित डिजिटल प्रणालीको परीक्षण सुरु गर्न लागेको भन्सार विभागका सूचना अधिकारी पुण्य विक्रम खड्काले हामीलाई बताउनुभयो आफूलाई सेलिब्रिटी पत्रकार भन्दै लामो समयदेखि विभिन्न सहकारीबाट पैसा असुल्दै आएकी एन्जिना कार्की पक्राउ परेकी छन् कार्कीले बसन्तपुरबाट मंगुर नगद एक लाख सहित गरीय ट्राफिक प्रभाग जनसेवा रोडले पक्राउ गरेको हो उनले एक सहकारीसँग लामो समयदेखि ठुलो रकम माग्दै आएकी थिइन् कार्कीले सहकारीसँग आठ लाख ब्याङ्क मार्फत लिएकी थिइन् भने विभिन्न समयमा गरेर सात लाख लिइसकेकी थिइन् यसरी पटक पटक पत्रकारको भेषमा रकम असुलेपछि सहकारीले प्रहरीलाई खबर गरी इन्जिनलाई सप्रमाण पक्राउ गरेको हो कार्कीमाथि सरकारी लगायत विभिन्न व्यक्तिको रकम ठगी गरेको समेत आरोप रहेको छ अब अर्को समाचार अनलाइन सवारी बुक गर्ने माध्यम बनेको पठाउका चालक राइजरहरूको मनमौजीले काठमाडौँको आम नागरिक ठगिएको गुनासो बढेको छ कम्पनीले तोकेको नियममा नरहेर आफै मनमौजी भाडा सङ्कलन तथा आफूले चाहेको गन्तव्य मात्रै जान चालकहरूका कारण नागरिक ठगिनु परेको आरोप लागेको हो बङ्गलादेशको फ्रेन्चाइज कम्पनीको रूपमा नेपालमा सेवा दिइरहेको पठाउका चालकहरूले बेलुकीको समय ढल्दै जाँदा आफ्नो मनमौजी सुरु गर्ने निर्णय गरेका हुन् त्यसै गरी अब अर्को समाचार कलाकार दीपक राज गिरीले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हालैको एक अभिव्यक्तिप्रति असन्तुष्टि व्यक्त गरेका छन् प्रचण्डले हालै शेयर बजारमा सामन्तीहरूको बजार हो भन्ने अभिव्यक्ति दिएपछि गिरीले उक्त भनाइप्रति सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त गरेका हुन् दीपक राज गिरीले भनेका छन् पर्यो तपाईको लगानी कहाँ छ उनी अगाडि लेख्छन् कि विदेशी ब्याङ्कमै लगेर रा राखौँ त कमरेड भनेर ब्याङ्गे पनि गरेका छन् त्यसै अर्को समाचार सरकारले किसानको लागि ल्याएको सात हजार मेट्रिक टन रासायनिक मल बिरगंज भन्सारमा एक वर्षदेखि अल्पत्र रूपमा फालिएको छ गत वर्ष किसानहरूको धान बालीमा रासायनिक मल समयमा हाल्न नपाएर हाहाकार नै भएको थियो तर सरकारले विदेशबाट खरिद गरेर ल्याएको मल गुणस्तरहीन भएको भन्दै भन्सार पास नहुँदा बिरगन्जको सुक्का बन्दरगाहको खाली भागमा अलपत्र फालिएको छ सरकारले खरिद गरेर ल्याएको मल भारतको कोलकत्ता बन्दरगाहमा धेरै समय बसेको थियो कोलकाता बन्दरगाहका बङ्गालको खाडीमा आएको अम्फन आजीका कारण मल भिजेर नेपाल आएको थियो कोलकाता भन्सारमा छाड्न नमिलेकाले बीरगन्ज बन्दरगाहमा ल्याएर खाली ठाउँमा

घरमा भएको पार्टीमा सहभागी भएकी थिइन् उनको सम्पर्कमा आएकाहरू पनि आइसोलेसनमा बसेका छन् अब नेप्से अर्थ मन्त्रालय सहित महत्वपूर्ण मन्त्रालय लिँदै सरकारको प्रमुख घटक बनेको नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शेयर बजारको बारेमा दिएको प्रतिकूल धारणापछि शेयर बजार तीव्र लयमा तल झर्न थालेको छ आइतबार उनकै अभिव्यक्तिकै बेच ओह्रालो लागेको बजार साताको दोस्रो दिन पनि उच्च अङ्कले ओह्रालो लागेको छ बार बार मापक नेप्से परिसूचकमा उनासी अङ्कले घटेको छ नेप्से परिसूचक उनासी दशमलव तेइस अङ्कले घटेर दुई हजार दुई सय बयासी अङ्कमा झरेको छ अर्को नेकपा एकीकृत एक एक समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजनीति गर्न मन भए दलमा सामेल आउन ठाडो चुनौती दिएका छन् पछिल्लो समय पूर्व राजा शाहले राजनीतिमा आफ्नो गतिविधिलाई सूक्ष्म ढंगले अघि बढाइरहेको संकेत गर्दै नेपालले राजनीति गर्न मन भए दलमा सामेल भएर आउन चुनौतीका साथ सल्लाह दिए सोमबार काठमाडौँ आयोजित पार्टी निकट अने रिल एप्स सार्वजनिक कार्यक्रममा उनले सा भने बस्न मन छ भने राम्रो व्यापारी भएर बसे हुन्छ राजनीति गर्न मन भए कुनै पार्टीमा सामेल भए राम्रो हुन्छ होइन राजेन्द्र लिङ्गदेललाई अध्यक्ष मान्नु छ भने उपाध्यक्ष भएर बसे हुन्छ सल्लाहकार भएर बसे हुन्छ त्यसै गरी अब इ पासपोर्टको प्रसङ्ग सरकारी विद्युतीय राहदानी ई पासपोर्टका लागि मंगलबारबाट आवेदन दिन पाउने व्यवस्था गरेको छ राहदानी विभागका निर्देशक तथा प्रवक्ता सदर राज अरणले राष्ट्रिय परिचय पत्र बिना कसैले पनि विद्युतीय राहदानीका लागि आवेदन दिन नपाउने बताए विद्युतीय राहदानी लिँदा राष्ट्रिय परिचय पत्र नम्बर अनिवार्य चाहिन्छ उनले भने राहदानी विभागले मङ्सिर एकमै विद्युतीय राहदानी वितरण सुरु गरेको भए पनि सोमबारसम्म मेसिन रिडेबल पासपोर्ट एमआरपी जारी गर्दै अब भने विद्युतीय राहदानीका लागि मात्र आवेदन दिन पाइनेछ गरेको छल ढुवानी गरेर किलो नब्बे रुपिया पर्छ सुर्खेतदेखि धोसम्मको प्रति किलो चामलको ढुवानी भाडा रो पैसठी धार छपन्न र सालदाङसम्मको नब्बे रुपियाँ पर्छ सालदाङमा चामल पुर्याउन नौ हजार ढुवानी भाडा लाग्छ भने चामलको मूल्य सबैभन्दा बढी प्रति क्विन्टल सात हजार रुपियाँ रहेको छ जुहानी भाडा चामलको मूल्यभन्दा दुई हजार रुपियाँ बढी छ त्यसै गरी अब अर्को समाचार कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमण बढेपछि बेलायतले स्वास्थ्य सङ्कटकाल घोषणा गरेको छ बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले ओमिक्रोन सङ्कटकाल घोषणा गर्दै सतर्कता अप्नाउन सर्वसाधारणलाई आग्रह गरेका छन् एक टेलिभिजन मार्फत सम्बोधन गर्दै जोन्सनले ओमिक्रोनको सम्भावित लहरबाट बस्न सबैले सतर्कता अप्नाउनु पर्ने आवश्यक रहेको बताएका हुन् प्रधानमन्त्री जोन्सनले सम्भावित खतरा रोक्न अठार वर्षभन्दा माथि सबै नागरिकलाई खोपको बुस्टर डोज लगाइदिने पनि बताए बेलायतले यही हप्तादेखि अठार वर्ष माथिका सबैलाई बुस्टर डोज लगाउन सुरु गर्ने बताए त्यसै गरी अब भक्तपुर नगरपालिका चार गहिटीमा अवस्थित लक्ष्मी नरसिंह मन्दिर पुरानै शैलीमा पुनर्निर्माण हुने भएको छ उक्त मन्दिरको पुनर्निर्माणका लागि कुल तिन करोड एकात्तर लाख सत्ताइस हजार पाँच सय पन्ध्र रुपियाँ अडतिस पैसा लाग्ने अनुमान गरिएको छ मन्दिरमा पुनर्निर्माणका लागि सोमबार नेपाल मजदुर किसान पार्टीका केन्द्रीय अध्यक्ष नारायण मान विजुक्षले शिलान्यास गरेका छन् शिलान्यास कार्यक्रममा अध्यक्ष विजुक्षले नगरपालिकाले पुनर्निर्माण गरिएका अरू मठ मन्दिरहरूमा जस्तै स्थानीयले आफ्नो इच्छा अनुसार सहयोग गरेर सम्पदा निर्माणमा चिया पुर्याउने विश्वास समेत व्यक्त गरे अब अर्को प्रसङ्ग अधिकांश अभिवाहित अभिनेत्रीले मिडियाबाट हर हमेसा सामना गर्नुपर्ने प्रश्न हो तपाईँको बिहे कहिले अझ विवाहको महिना मङ्सिर महिनामा त यो प्रश्नले उनीहरूलाई हैरान नै पार्ने गर्दछ तर पछिल्लो समय केही अभिनेत्रीले मङ्सिर सकिँदै गर्दा चिन्ता व्यक्त गर्न थालेका छन् जसको जल्दो बल्दो उदाहरण अभिनेत्री केकी अधिकारी हुन् केकीले के यो मङ्सिर पनि सकिन लागेकोमा चिन्ता व्यक्त गरेकी छन् त्यसै गरी अब अर्को प्रसङ्ग दक्षिण भारतीय साउथ चलचित्रमा पुष्पा आएको खण्डमा आफूले चलचित्र नै रिलिज नगर्ने बताउँदै आएका निर्माता अर्जुन कुमारले अन्तत चप्पली हाइट थ्री प्रदर्शनको मिति सारेका छन् अर्जुनले अनलाइन खबरसँग कुरा गर्दै चलचित्रको प्रदर्शन मिति दुई सातापछि सारेको जानकारी दिए अब यो चलचित्र पोसको पन्ध्र गते रिलिज हुने भएको छ चप्पली हाइट थ्री पोस दुई गतिबाट रिलिज हुने तयारीमा थियो तर यो मितिमा अङ्ग्रेजी चलचित्र स्पाइडर म्यान र साउथको हिन्दी डब चलचित्र पुष्पा रिलिज हुने भएपछि निर्माता अर्जुन कुमार पछि हटेका हुन् त्यसै गरी च्याम्पियन्स लिग फुटबलको नकआउट चरणमा लियोन मेस्सी र क्रिस्टियानो रोनाल्डो भेट्ने भएका छन् सोमबार भएको ड्रमा सेन्ट जर्मिनले म्यान्चेस्टर युनाइटेड प्रतिद्वन्दी पाएको हो पिएफसीमा मेस्सी छन् भने युनाइटेडमा रोनाल्डो साबिकको विजेता लिल्सँग खेल्नेछ भने रियल मड्रिडले बेन्फिका म्यान्चेस्टर सिटीले भेल्ला रियल तथा वारेन म्युनिकले एथलेटिक्सको मद्रिड प्रतिद्वन्दी पाएको छ त्यस्तै लिबरपुलले साज्रोवर्ग इसरोले आयाक्स तथा इभेन्ट्सले स्पोर्टिङ सिपीसँग खेल्ने भएको छ हवस् त दर्शक अहिलेलाई केही महत्त्वपूर्ण र काम लाग्ने समाचारको सिलसिला यति नै हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला हवस् त अहिले भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस् तपाईँको आजको दिन उत्कृष्ट बनोस्